यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। एक पटक पुनः पार्टी सभापतिमा उम्मेद्वारी दिने प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घोषणा। नेपालमा 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूतको नाम संसदीय सुनवाई समितिद्वारा सर्वसम्मतिले अनुमोदन। बैतडीको सकार खोलामा जीव दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुग्यो र भारत भ्रमणका क्रममा नयाँ दिल्ली पुग्नुभएका रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय पक्षबीच प्रतिरक्षा सहितका विभिन्न सम्झौता। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विधान बमोजिम आफूले एकपटक पुनः सभापतिमा उम्मेद्वारी दिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै प्रधानमन्त्री देउवाले आफू सभापति बन्ने यो अन्तिम पटक भएको र त्यसपछि विधानले नै आफूलाई सभापति बन्न रोक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा कोरोना महामारी कायमै रहेकाले पार्टीको 14औं महाधिवेशनमा धेरै मानिस उतारेर शक्ति प्रदर्शन गर्ने पक्षमा नेपाली कांग्रेस नरहेको पनि बताउनुभयो। उहाँले महाधिवेशनलाई लक्षित गरी थोरै भन्दा थोरै जनशक्तिलाई मात्रै काठमाण्डुमा आमन्त्रण गरिने बताउनुभयो। प्रधानमन्त्री देउवाले एक फरक प्रसंगमा सत्ता गठबन्धनका दलहरूबीच चुनावी गठबन्धन तत्काल राष्ट्रिय सभा सदस्य निर्वाचनसम्मका लागि तय भएको बताउनुभयो। बाँकी निर्वाचनमा के गर्ने भन्ने सम्बन्धमा छलफल हुनै बाँकी रहेको प्रधानमन्त्री देउवाले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यही मंगिर 24 गतेदेखि हुने पार्टीको 14औं महाधिवेशनको तयारी तीव्रताका साथ सम्पन्न गर्न निर्देशन दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो महाधिवेशन आयोजनाका लागि गठन गरिएका विभिन्न समितिहरूसँगको छलफलमा सभापति देउवाले महाधिवेशनको तयारी छिटो सक्न निर्देशन दिनुभएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। त्यसक्रममा विभिन्न समितिका पदाधिकारीहरूले आआफ्नो तर्फबाट भइरहेका कामहरूका बारेमा सभापति देउवालाई जानकारी गराउनु भएको पनि प्रवक्ता शर्माले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नवनिर्वाचित प्रदेश सभापतिहरूलाई बधाई दिनुभएको छ। उहाँले हिजो विभिन्न 6वटा प्रदेशका नवनिर्वाचित सभापतिहरूलाई बधाई तथा शुभकामना दिनुभएको हो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हालै सम्पन्न प्रदेश अधिवेशनबाट प्रदेश कार्य समिति सहित सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर, कर्णाली प्रदेश सभापतिमा ललित जङशाही, लुम्बिनी प्रदेश सभापतिमा अमरसिंह पुन, गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्मा, बागमती प्रदेश सभापतिमा इन्द्र बानिया र प्रदेश नम्बर 1 को सभापति उद्धव थापा निर्वाचित हुनुभएको थियो। कांग्रेसको प्रदेश नम्बर 2 को प्रदेश अधिवेशनको उद्घाटन भए पनि नेतृत्व चयनका लागि निर्वाचन हुन भने बाँकी नै रहेको छ। हिजै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि एक विज्ञप्ति मार्फत 14औं महाधिवेशन अन्तर्गत हालै सम्पन्न प्रदेश अधिवेशनहरूबाट निर्वाचित सभापति, पदाधिकारी र सदस्य सबैलाई बधाई ज्ञापन गर्नुभएको छ। उहाँले नेपाली कांग्रेसको रूपान्तरण मार्फत राजनीतिलाई सम्मानित बनाउने अभियानमा सक्रिय हुन समेत नेता कार्यकर्तालाई अपील गर्नुभएको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत प्रदेश नम्बर 2 को नयाँ नेतृत्व चयनको प्रक्रिया तत्कालका लागि स्थगित भएको छ। जनकपुर धाममा हिजो पत्रकार सम्मेलन गर्दै कांग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका पार्टीको प्रदेश नम्बर 2 का प्रदेश महाधिवेशन आयोजक समितिका संयोजक रमेश रिजालले अधिवेशन स्थगित भएको जानकारी दिनुभयो। प्रदेश नम्बर 2 को अधिवेशन अब केन्द्रीय महाधिवेशनपछि गरिने उहाँले बताउनुभयो। प्रदेशका 8 जिल्लामा 32वटा निर्वाचन क्षेत्र छन्। सर्लाही, सप्तरी र रौतहटबाट प्रतिनिधिको सूची प्राप्त हुन नसकेको कांग्रेसको निर्वाचन समितिले जनाएको छ। प्रदेश नम्बर 2 को सभापतिका लागि रौतहटकी कृष्णा यादव र प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री राम सरोज यादवले उम्मेद्वारी घोषणा गरिसक्नु भएको छ।
संघीय संसदको संसदीय सुनवाई समितिले भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको सिंहदरबारमा हिजो बसेको बैठकले भारतका लागि प्रस्तावित डाक्टर शंकर शर्मा, बेलायतका लागि प्रस्तावित ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि प्रस्तावित श्रीधर खत्रीबाट आफ्नो अनुभव, योग्यता, सोच र अवधारणासहित जानकारी लिएपछि उहाँहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी एकजना विदेशी र एकजना नेपालीमा ओमिक्रोन भेरिएन्ट भेटिएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले नेपाल आएका 66 जनाको परीक्षण गर्दा एकजना विदेशी र उनको सम्पर्कमा आएका एकजना नेपालीमा नयाँ भेरिएन्टको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा उनीहरूमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। संक्रमित दुवैको अवस्था सामान्य रहेको र हाल उनीहरू सरकारले तोकेको मापदण्ड अनुसार आइसोलेसनमा रहेको पनि मन्त्रालयले जनाएको छ। संक्रमितको सम्पर्कमा रहेका अन्य 66 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा सबैमा नेगेटिभ रिपोर्ट पाइएको पनि सचिव डाक्टर पोखरेलले बताउनुभयो। स्वास्थ्य सचिव डाक्टर पोखरेलले ओमिक्रोन भाइरस देखिएकाले भीड़भाड़ नगर्न र स्वास्थ्यको मापदण्ड अपनाउन सबैमा आग्रह पनि गर्नुभयो। ओमिक्रोन भेरिएन्ट पुष्टि भएसँगै नेपालमा त्यसको निगरानीका लागि सर्भिलेन्स तथा कन्ट्र्याक्ट ट्रेसिङको कार्यलाई थप प्रभावकारी बनाइएको मन्त्रालयले जानकारी दिएको छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन हालसम्म विश्वका विभिन्न 40 देशमा फैलिसकेको छ भने हालसम्म 574 भन्दा बढ़ी मानिस संक्रमित भइसकेका छन्। सुदूरपश्चिम क्षेत्रमा भारतबाट फर्किएका व्यक्तिलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिने भएको छ। भारतमा पनि ओमिक्रोनको संक्रमण देखिएपछि ओमिक्रोन नफैलियोस् भन्नका लागि भारतबाट फर्किएका नागरिकहरूलाई अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइनमा बस्न आग्रह गरिएको सुदूरपश्चिमका विभिन्न सीमावर्ती जिल्ला प्रशासन कार्यालयले जनाएका छन्। देशभर हिजो थप 265 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8,617 जनाको नमूना परीक्षण गर्दा 265 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै हिजो 357 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार कोरोनाबाट निको हुनेको दर 97.8% रहेको छ। हिजो कोरोनाबाट थप 2 जनाको मृत्यु भएको पनि मन्त्रालयले जानकारी दिएको छ। हिजो 1,06,610 जनाले देशभर कोरोना भाइरस विरूद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना विरूद्धको पूर्ण मात्राको खोप लगाउनेको संख्या 87,25,785 पुगेको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बैतडीको पाटन नगरपालिका 1 सकारथलीमा हिजो साँझ भएको जीव दुर्घटनामा परि मृत्यु हुनेको संख्या 5 पुगेको छ। पाटन नगरपालिका 1 सकारकी 40 वर्षीय जानकी भट्टराईको पाटन स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या 5 पुगेको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। सोनरिया गाउँपालिका 4 का 24 वर्षीय प्रेम चुनारा र उहाँकी श्रीमती 20 वर्षीय मनिषा विक, पाटन नगरपालिका 1 सकारका 13 वर्षीय विनोद भट्टराई र सोही ठाउँकी 72 वर्षीय रमा भट्टराईको घटनास्थलमै मृत्यु भएको थियो। मनिषा र प्रेमको 10 दिन अघि मात्रै विवाह भएको र उनीहरू दुवैजना माइतीघर पाटन 7 कैलपाल फर्कँदै गर्दा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइतेमध्ये पाटन नगरपालिका 1 सकारका मानध्वज भट्टराई र ओम प्रकाश भट्टराईलाई थप उपचारका लागि डडेलधुरा पठाइएको छ भने विष्णु भट्टराई, दीपक भट्टराई र गोविन्दी विकको प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा उपचार भइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्रको सुदृढीकरण तथा संघीयताको रक्षा गर्न वर्तमान राजनीतिक गठबन्धन निर्माण भएको बताउनु भएको छ। पार्टी सम्बद्ध नेपाल खेलकुद महासंघ समाजवादीले झापामा हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले लोकतन्त्र, धर्मनिरपेक्षता र गणतन्त्रको रक्षा गर्न सत्तारूढ़ दलबीच आगामी राष्ट्रिय सभाको निर्वाचनसम्म गठबन्धन बनेको बताउनुभयो। तीनै तहका निर्वाचनमा सत्तारूढ़ दलहरूको गठबन्धनले थप सफलता हासिल गर्ने विश्वास व्यक्त गर्नुहुँदै अध्यक्ष नेपालले आउँदो निर्वाचनमा एकीकृत समाजवादी जनताको लोकप्रिय पार्टीका रूपमा स्थापित हुने जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले बलिदानीपूर्ण संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि आफूहरू सजग रहेको बताउनु भएको छ। जसपा नेपाल महोत्तरीले हिजो लोहारपट्टीमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष यादवले जनआन्दोलन र मधेस आन्दोलनको जगमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको प्रति सबै सजग हुनुपर्ने बताउनुभयो। उहाँले संघीयता र गणतन्त्र समाप्त पार्ने प्रयासलाई आफूहरूले एकपटक असफल तुल्याइसकेको भए पनि खतरा भने कायमै रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले ल्याएको आरक्षण सम्बन्धी व्यवस्था विश्वकै उत्कृष्ट भएको बताउनुभयो। यो सुविधा प्राप्त गर्न दलित, महिला, मुस्लिम लगायत समुदायको बालबालिका
महिलाको शिक्षामा बढ़ी जोड़ दिइएको उहाँले बताउनुभयो। कार्यक्रममा जसपा कार्यकारिणी सदस्य राजकिशोर यादव, प्रदेशसभाका सदस्य करिमा बेगम लगायतले धारणा राख्नु भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भएकाले देश चाँडै निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। अनेरा सोबिउले काठमाण्डुमा हिजो आयोजना गरेको कार्यक्रममा उहाँले नेपालको परिवर्तनको यात्राको नेतृत्व नेपाली कांग्रेस र वामपन्थीहरू मिलेर गरेको बताउँदै अब नेपाललाई कुन बाटोमा हिँडाउने भन्नेमा पनि कांग्रेस र एमाले सहितका राजनीतिक दलले आफ्नो पार्टीभित्र बहस चलाउनु पर्ने बताउनुभयो। जबसम्म पार्टी रूपान्तरण हुन सक्दैन तबसम्म लोकतन्त्रको रक्षा हुन नसक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलले बताउनुभयो। चितवन महाधिवेशनबाट एमाले थप एकताबद्ध भएको उहाँले बताउनुभयो। कार्यक्रममा अनेरा सोबिउकी अध्यक्ष सुनिता बरालले देशभरिका युवालाई अनेरा सोबिमा संगठित गर्न आफूहरूले अभियान सञ्चालन गरेको जानकारी दिनुभयो। नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले सरकारले कोरोना विरूद्धको खोप कार्यक्रमलाई थप तीव्रता दिनुपर्ने बताउनु भएको छ। भक्तपुर नगरपालिकाले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले बालबालिकाका लागि कोरोना विरूद्धको खोप ल्याउन सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। अध्यक्ष बिजुक्सेले खेलकुदमा लाग्ने खेलाड़ीले सामूहिक समन्वय र सहयोग एवं सहकार्यको सदुपयोग गर्दै अनुशासनमा रहेर खेलको विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँ भक्तपुर नगरपालिकाले आयोजना गरेको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटनमा बोल्दै हुनुहुन्थ्यो। नेपाली कांग्रेसका नेता एवं कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले पार्टीको 14औं महाधिवेशनमा आफूले सहमहामन्त्रीमा उम्मेद्वारी दिने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगर रंगशालामा हिजो शिलान्यास कार्यक्रममा मुख्यमन्त्री शाहीले कर्णाली लगायत पिछड़िएको क्षेत्रमा राजनीतिक जागरण तथा विकास र प्रगतिका लागि आफूले कांग्रेस सहमहामन्त्रीमा उम्मेद्वारी दिन लागेको बताउनुभयो। उहाँले राजनीतिमा सक्षम र युवाहरूको सहभागिता आवश्यक रहेको भन्नुहुँदै अब विकास र प्रगतिका मुद्दामा राजनीति हुनुपर्ने बताउनुभयो। समाजका सबै क्षेत्र जस्तै खेल क्षेत्र पनि महत्वपूर्ण भएकाले प्रदेश सरकारले रंगशाला बनाउन थालेको जानकारी दिनुहुँदै मुख्यमन्त्री शाहीले खेलकुद क्षेत्रमा कसैले राजनीति गर्न नहुने बताउनुभयो। सुदूरपश्चिम प्रदेशका नवनिर्वाचित कांग्रेस सभापति वीरबहादुर बलायरले शिष्टाचार, आदरभाव, आत्मीयता र सहिष्णुतालाई कायम गरी नेपाली कांग्रेसलाई अगाडि बढ़ाउनु पर्ने बताउनु भएको छ। प्रथम सुदूरपश्चिम अधिवेशनबाट विजयी प्रदेश कार्यसमितिका नवनिर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई प्रमाणपत्र वितरण एवं शपथ ग्रहण कार्यक्रममा हिजो उहाँले सबैले एक अर्काप्रतिको विश्वासलाई जितेर शिष्टाचार, सद्भाव, आत्मीयता र सहिष्णुतालाई कायम गरी अघि बढ़े पार्टीमा अप्ठ्यारो नपर्ने बताउनुभयो। आन्तरिक निर्वाचनका बेला पक्ष विपक्षमा लागेका सबै कांग्रेस कार्यकर्ता अब पक्ष र गुट नभई पार्टीका लागि लाग्नुपर्ने र प्रदेशमा आफूबाटै त्यसको शुरूआत गरिने उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अपनाइएको बताउनु भएको छ। नेपाल वायु सेवा निगमले खतराजन्य वस्तुहरूको आयात निर्यातका लागि मान्यता पाएको अवसरमा मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययिता अपनाएको बताउनुभयो। मन्त्री आलेले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने उद्देश्य आफ्नो रहेको भन्दै घाटामा रहेको नेपाल वायु सेवा निगमलाई कुनै पनि हालतमा माथि उठाउनै पर्ने बताउनुभयो। हामीले बाहिरबाट हेर्ने जस्तो के मतलब प्रिन्टमा के हुनु पर्यो हामीले बुझ्ने त्यो पनि राज्यको लागि आफ्नो कुरा हो। अर्को दिन जुन फ्लाइटमा यात्रु नभएको अवस्थामा पनि जुन सामानको डेलिभर जुन क्यारी गरेर जुन हामी यहाँ हाम्रो प्रफिट यो सेवादार जहाजहरूको यो नेपाली समुदायले राजस्व तिरेर कर तिरेर बनेको यो निगम यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। मन्त्री आलेले खतराजन्य वस्तुको आयात निर्यातको अनुमति पाउनु नेपालका लागि ठूलो उपलब्धि भएको बताउनुभयो। खतराजन्य वस्तु आयात निर्यातमा अब व्यवसायीहरूलाई सहज हुने उहाँले बताउनुभयो। मन्त्री आलेले आफू मन्त्रालय र मातहतका सबै निकायको कमी कमजोरी सुधार्न प्रयासरत रहेको भन्दै निरन्तर खबरदारी र सुझाव दिन प्रेस जगतलाई आग्रह पनि गर्नुभयो। यसअघि निगमको वाइड बडी जहाजको कार्गो बोक्ने क्षमता करिब 15 टन रहेकोमा आगामी दिनमा खतराजन्य पदार्थ अन्तर्गत विभिन्न औषधिजन्य र विद्युतीय सामग्रीको ओसार पसारमा सहजता हुने निगमले जनाएको छ। अस्थायी रूपमा ल्याउने गरिएका खतराजन्य वस्तुहरू निगमले आयात निर्यातका लागि मान्यता पाएसँगै अब निर्बाध रूपमा ल्याउन पाइने नेपाल वायु सेवा निगमले जानकारी दिएको छ। अन्नबाली भन्दा सुन्तलाबाट राम्रो आमदानी हुन थालेपछि पर्वतका किसानहरू सुन्तला खेतीतर्फ आकर्षित हुन थालेका छन्। वैदेशिक रोजगारीमा गएका युवाहरू समेत गाउँमै फर्किएर सुन्तला खेती गर्ने क्रम बढ़न थालेको छ। पर्वतबाट संवाददाता रोशन तिवारीको यो रिपोर्ट।
2049 सालमा 7वटा बोट रोपेर सुन्तला खेती गर्न थाल्नुभएका बागलुङको जैमिनी नगरपालिका 4 सर्कुवाका खगेश्वर सुवेदी अहिले पूर्ण रूपमा व्यावसायिक बन्नु भएको छ। 7-8वटा बुटाबाट सुरु गरेको अहिले चाहिँ 13-14 रोपनी क्षेत्रफलमा सुन्तला खेती छ। त्यसमा चाहिँ पोहोर 2.5 लाखको बेचेको भविष्यमा 12-15 लाख 20 लाखसम्म बेच्न सकिन्छ जस्तो लागेको छ। बुढापाका मात्रै होइन विदेश गएर फर्किएका र जाने तयारीमा रहेका युवा युवती पनि सुन्तला खेतीमा रमाउन थालेका छन्। विदेशमा रहेका श्रीमानलाई गाउँमै फर्काउनु भएका मोदी 2 देवपुरका गंगा कुमारी शर्मा पनि सुन्तला खेती गरेर गाउँमै कमाउँदै परिवारसँग रमाउँदै आउनु भएको छ। हामीले 250 बोट सुन्तला लगाएका छन्। 50 बोटको अहिले 1.5 लाख पर्यो। 200 बोटहरू फल्ने क्रममा छ। गलकोट नगरपालिका 1 बागलुङका नेत्रबहादुर बुढाथोकीले पनि भएको सबै खेतबारीमा अन्न रोप्न छोडेर सुन्तला खेती रोपेपछि खुसी हुनुहुन्छ। 6 मुरी अन्न नफल्ने बारीबाट बुढाथोकीले 16 लाखको सुन्तला यसै वर्ष बेच्नुभयो। 200 जति बोट सुन्तला लगाएको छु। करिब 7 वर्ष जति भयो। कोल्ड स्टोर भयो भने त्यसलाई जुन सिजनमा फल्छ त्यो सिजनबाट टिपेर राखेर अफ सिजनमा बेच्दाखेरि महँगो धेरै पैसा पार्न सकिन्छ। पर्वतको महाशिला गाउँपालिका 5 डाँड खर्कका टेकबहादुर गुरुङले 2054 सालदेखि सुन्तला खेती गर्दै आउनु भएको छ। भारतीय सेनाबाट अवकाश पाएपछि सुन्तला खेती गर्नुभएका टेकबहादुरले गाउँकाहरूलाई पनि सुन्तला खेती गर्न प्रेरित गरिरहनु भएको छ। मैले सुन्तला लगाएको छु। मेरो 150 फलेको छ। कृषकलाई व्यावसायिक बनाउन कृषि ज्ञान केन्द्रले गत वर्ष 10वटा पकेट र ब्लक क्षेत्र विस्तार गरेको छ। कृषकको आकर्षण बढ्दै गएपछि पर्वत र बागलुङमा यसै वर्ष व्यापक रूपमा सुन्तला खेती विस्तार गर्ने अभियान चलेको छ। कार्यालयका कृषि विकास अधिकृत विश्वास काफले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत पकेट ब्लक सम्भाव्यताको आधारमा राखेका छौं। बजारीकरणको लागि चाहिँ पोस्ट हार्वेस्ट सेन्टर स्थापना, यातायातको व्यवस्था, औजार उपकरणहरू भयो, त्यसपछि खेती सम्बन्धी तालिम, यी सबै प्रक्रिया चाहिँ हामीले सुन्तला खेतीको लागि गरेका छौं। पर्वत र बागलुङ जिल्लाबाट वर्षेनी 25 करोडको सुन्तला बजारमा बिक्री हुने गरेको छ। रोशन तिवारी, रेडियो नेपाल, पर्वत। भ्रष्टाचारको अभियोगमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सुर्खेतको पातालगैरी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी र उपभोक्ता विरूद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले पातालगैरी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हरिदमाई, कोषाध्यक्ष खड्ग प्रसाद जैसी, सचिव पूर्णिमा शाह सिंह विरूद्ध 18,77,000 रूपियाँ बराबरको बिगो माग गर्दै मुद्दा दायर गरेको जनाएको छ। सोही उपभोक्ता समितिका सदस्य रणबहादुर बडवाल विरूद्ध 5,50,000 रूपियाँ, अर्का सदस्य भरत बहादुर बसाही विरूद्ध 1,50,000 रूपियाँ, सु वन समूहका उपाध्यक्ष प्रेम बहादुर सिजापति विरूद्ध 8,87,000 रूपियाँ बराबरको बिगो माग गरिएको अख्तियारले जनाएको छ। त्यसैगरी उपभोक्ता हस्तना देवी शाही विरूद्ध 1,15,000 रूपियाँ र अशोक सिंह विरूद्ध 25,000 रूपियाँ बराबरको बिगो माग गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। मुख सम्बन्धी विभिन्न रोगहरूबाट बच्न दाँतको सरसफाई महत्वपूर्ण मानिन्छ, तर दाँतका कारण हुन सक्ने रोगबाट बच्न दाँतको सरसफाईप्रति मानिसहरू त्यति धेरै सजग भने भएको पाइँदैन। जनकपुरबाट संवाददाता नेहा झाको यो रिपोर्ट। व्यक्तिको सुन्दरता र उसको व्यक्तित्व झल्काउन दाँतको महत्व सबैभन्दा बढ़ी हुन्छ। स्वस्थ दाँतले व्यक्तिको सुन्दरता मात्रै होइन, उनीहरूलाई अनेक रोग लाग्नबाट समेत बचाउँछ। तर शरीर र व्यक्तित्व दुवै बचाउन मदत गर्ने दाँतप्रति नागरिकमा अहिले पनि सजगता नरहेको पाइन्छ। शरीरलाई रोगहरूबाट बचाउन मानिसहरूले अनेक जतन गर्ने गरे पनि दाँतलाई स्वस्थ राख्न नागरिक अहिले पनि चेतनशील नभएको डेन्टल सर्जन डाक्टर मिसा महासेठ बताउनुहुन्छ। कति पेशेन्टहरू आएर सोध्छन् दाँतलाई धेरै सफा गरायो भने दाँत खिइन्छ, त्यस्तो होइन। दाँतलाई स्केलिङ गर्ने या हाम्रो मसिनहरू त्यो तरिकाले बनाएको हुन्छ कि त्यो दाँतलाई ड्यामेजै गर्दैन। सफा गर्दाखेरि एनामेल भन्ने लेयर झर्छ, त्यो 3-4 दिनपछि आइहाल्छ आफै, त्यस्तो समस्या हुँदैन। दाँत स्वस्थ नरहे शरीर समेत स्वस्थ नरहने भएकाले दाँतलाई समेत शरीरको अन्य भाग जस्तै महत्व दिनुपर्ने र नियमित चेक जाँच गराउनु पर्ने आवश्यकता रहेको डाक्टर महासेठको भनाइरहेको छ। कतिपय मान्छेहरू ओरल क्यान्सरसँग पनि सर्भाइभ गर्दा गिजा सम्बन्धी समस्या हुन्छ, त्यसपछि बढ्दै गयो भने त्यो क्यान्सर समेत जान्छ। सानो रोग भन्दा पनि ठूलो रोग नहोस् भनेर टाइम टाइममा चेकअप गराउनु। दाँत र मुख स्वस्थ रहे प्रायः रोगहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। स्वस्थ दाँतले व्यक्तिको व्यक्तित्वदेखि रोगहरूबाट उन्मुक्ति पाउन समेत सहयोग गर्ने गरेकाले दाँतलाई समेत प्राथमिकता दिनुपर्ने देखिन्छ। नेहा झा, रेडियो नेपाल, जनकपुर धाम।
10 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै लुम्बिनी प्रदेश योजना आयोगद्वारा आयोजित योजना सम्मेलन 2078 हिजो सम्पन्न भएको छ। राष्ट्रिय योजना आयोग सहित 7वटै प्रदेश योजना आयोगका पदाधिकारीहरूको सहभागितामा योजना सम्मेलन शुरू भएको थियो। सम्मेलनमा प्रादेशिक योजना तथा बजेट तर्जुमा र सम्भाव्य महत्वपूर्ण विषयमा छलफल भएको प्रदेश योजनाका उपाध्यक्ष वामदेव छेत्रीले जानकारी दिनुभयो। सम्मेलनले राष्ट्रिय योजना आयोग र 7वटै प्रदेश योजना आयोग बीचको समन्वयलाई प्रभावकारी रूपमा स्थापित गर्ने, सहअस्तित्व, समन्वय र सहकार्यको संस्कृतिलाई आत्मसात गरी प्रदेशहरूबीचको साझा दृष्टिकोण कायम गर्ने विषयमा जोड़ दिइएको लुम्बिनी प्रदेश आयोगले जनाएको छ। अब के अन्तर्राष्ट्रिय समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय छलफल गर्नुभएको छ। सोमबार साँझ भारतीय प्रधानमन्त्री मोदी र रूसी राष्ट्रपति पुटिन बीच भेटवार्ता भएको हो। त्यस क्रममा विश्व समुदायमा शान्ति, स्थिरता, विकास र प्रतिरक्षाका लागि दुई देशको सहकार्यमा नेतृत्वदायी भूमिका खेल्ने विषयमा दुई देशका प्रमुख नेता सहमत भएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। त्यस क्रममा दुई देशबीच प्रतिरक्षा सहितका विभिन्न सम्झौता भएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई त्यहाँको सैनिक सरकारले 4 वर्ष जेल सजाय सुनाएको छ। आन्दोलन र हिंसा भड्काउन मुख्य भूमिका खेलेको र कोरोना भाइरस विरूद्धको नियमहरू उल्लंघन गरेको आरोप उहाँमाथि लगाइएको छ। तर सुकी र उहाँका समर्थकहरूले पनि राजनीतिक पूर्वाग्रहका आधारमा सरकारले झुटा आरोप र मुद्दाहरू लगाएको जनाएको छ। एउटै आरोपमा उहाँसँगै पूर्व राष्ट्रपति बिन मिन्टलाई पनि 4 वर्षीय सजाय तोकिएको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय नेत्री सुकीलाई म्यानमारको सैनिक सरकारले सत्ता कब्जा गरेसँगै आफ्नै निवासमा नजरबन्दमा राखेको छ। आगामी दिनहरूमा कोविड-19 भन्दा घातक भाइरसहरू देखा पर्न सक्ने भन्दै सजगता अपनाउन स्वास्थ्य विज्ञहरूले सुझाव दिनुभएको छ। अक्सफोर्ड एक्स्ट्राजेनेका खोप बनाउन संलग्न बेलायती वैज्ञानिक साराह गिलबर्टले एउटा पत्रकार सम्मेलनमा यस्तो कुरा बताउनु भएको हो। उहाँले अर्को भाइरसका लागि विश्व तयार हुनुपर्ने बेला भइसकेको उल्लेख गर्नुभयो। कोविड-19 का कारण हालसम्म 52 लाख भन्दा बढ़ी मानिसले ज्यान गुमाइसकेका छन् भने खर्बौं डलर बराबरको आर्थिक घाटा विश्व समुदायले बेहोरेको छ। यसैबीच दक्षिण अफ्रिकामा फेला परेको ओमिक्रोन भाइरस विश्वका 40 भन्दा बढ़ी देशमा फैलिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। अमेरिकाले चीनको राजधानी बेजिङमा हुने शीतकालीन ओलम्पिक खेल कूटनीतिक रूपमै बहिष्कार गर्ने घोषणा गरेको छ। बेजिङमा हुने ओलम्पिकमा आफ्नो कुनै प्रतिनिधि मण्डल नपठाउने निर्णय गरिएको अमेरिकाको राष्ट्रपतिको कार्यालयले जनाएको छ। खेलाड़ीहरूलाई भने बहिष्कार लागू नहुने र खेलाड़ीहरूलाई अमेरिकी सरकारको पूर्ण सहयोग रहने अमेरिकी सरकारको नीति रहेको अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले उल्लेख गरेको छ। चीनले यसअघि नै अमेरिकाले ओलम्पिक बहिष्कार गरेमा आफूहरूले प्रतिकार गर्ने बताइसकेको छ। अब आर्थिक समाचार। नेपालले वित्तीय स्थिरताका लागि थप प्रयास गर्नु आवश्यक रहेको विश्व ब्याङ्कले गरेको एक अध्ययन प्रतिवेदनले औल्याएको छ। सोमबार काठमाडौँमा सार्वजनिक गरिएको सार्वजनिक खर्चको समीक्षा प्रतिवेदनले वित्तीय स्थिरता र हरित लचिलो र समावेशी विकासका लागि नेपाललाई थप सहायताको आवश्यकता औल्याएको हो। कार्यक्रममा अर्थ सचिव मधु कुमार मरासिनीले वित्तीय हस्तान्तरण प्रणालीलाई सुधार गर्दै स्थानीय सेवालाई थप परिणाममुखी र उत्तरदायी बनाउने सरकारको प्रयासलाई प्रतिवेदनले थप टेवा दिने बताउनुभयो। कार्यक्रममा विश्व ब्याङ्कका नेपाल निर्देशक फारिस हजाज जारबोसले नेपाललाई गरिने सहयोगको खाका बनाउन प्रतिवेदनले मद्दत गर्नुका साथै नीतिगत विकास, ऋण लगायतका विभिन्न सहायता आयोजनाका लागि प्रतिवेदन सहयोगी हुने उल्लेख गर्नुभयो। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्र संघका गरिबी तथा मानव अधिकारको विषयका विशेष प्रतिवेदक ओलिभियर डे स्वातरले सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठसँग शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा भएको भेटवार्तामा मन्त्री श्रेष्ठले भूमिहीनको समस्या समाधान गर्न संघ, प्रदेश र स्थानीय तह मिलेर तथ्याङ्क संकलन गर्ने काम भइरहेको र कोही पनि नछुटुन् र समस्यालाई दिगो रूपमा नै अन्त्य गर्न सकियोस् भनेर सरकारले कार्ययोजना बनाएर द्रुत गतिमा काम गरिरहेको बताउनुभयो। मन्त्री श्रेष्ठले मानव समुदायलाई गरिबीबाट मुक्त गर्न संयुक्त राष्ट्रसंघ लगायतका अन्तर्राष्ट्रिय समुदायबाट थप एकीकृत एवं समन्वयात्मक प्रयासको आवश्यकता रहेकोमा पनि जोड़ दिनुभयो। भेटमा विशेष प्रतिवेदक ओलिभियर डे स्वातरले भूमिहीनको व्यवस्थापनका लागि मन्त्रालयबाट भइरहेका प्रयास, भूमिहीनलाई भूमि दिने विषय, संविधानमा भएका व्यवस्थाको कार्यान्वयन लगायतका विषयमा जिज्ञासा राख्नु भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत
सेङ्जामा बाली तथा पशुका 5वटा जोन निर्धारण गरी परियोजना सञ्चालन गरिएको छ। जिल्लामा हाल सुन्तला र कफी गरी 2 सुपर जोन, मसला बाली, आँप, लिची र भैँसी गरी 3 जोन निर्धारण गरी कार्यक्रम सञ्चालन भइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख माधव लम्सालले सेङ्जाका सबै वडालाई समेटेर 1585 हेक्टर क्षेत्रफलमा सुन्तला जोन विस्तार गरिएको जानकारी दिनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब मौसम। आज देशभर आंशिकदेखि सामान्यले बद्लिरही पूर्वी तथा मध्य उच्च पहाड़ी भागका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक पुनः पार्टी सभापतिमा उम्मेद्वारी दिने प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घोषणा। नेपालमा 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूतको नाम संसदीय सुनवाई समितिद्वारा सर्वसम्मतिले अनुमोदन। बैतडीको सकार खोलामा जीव दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 5 पुग्यो र भारत भ्रमणका क्रममा नयाँ दिल्ली पुग्नुभएका रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय पक्षबीच प्रतिरक्षा सहितका विभिन्न सम्झौता। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।